नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन विभिन्न विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखला अन्तर्गत आज हामी चर्चा गर्दै छौं कि स्थानीय तहमा सरकारहरु बनेको त्यसको एक वर्ष पुगेको छ र यो एक वर्ष पुगेको सन्दर्भमा अब स्थानीय तहले गरेका कामहरुका विषयमा व्यापक समीक्षा र छलफलहरु हुन थालेका छन्। आज हामी यही प्रसंगमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास र प्रयत्न गर्दै छौं। जस्तै विभिन्न स्थानीय तहले गरेका कामहरु चुनावी प्रतिबद्धता र त्यसको व्यवहारिक कार्यान्वयनका सन्दर्भमा पनि चर्चा परिचर्चा गर्दै छौं। त्यसैगरी अर्को स्थानीय तहमा जबरजस्ती उठेको कर वृद्धिका विषयमा पनि चर्चा गर्दै छौं। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग रुपन्देहीको तिलोत्तमा का नेपाली कांग्रेसका नगर सभापति हरिलाल पाण्डे आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। स्थानीय तहमा लामो समय झन्डै 20 वर्ष जनप्रतिनिधि विहीन भए र त्यो बेला कर्मचारीहरूबाट काम भयो। अहिले करिब एक वर्ष चाहिँ स्थानीय सरकारमा जनप्रतिनिधिहरू आए र यसले स्थानीय जनताहरूमा चाहिँ खास गरी कस्तो खालको प्रभाव पर्यो, कस्तो पार्नु पर्थ्यो, कस्तो पार्न सकेन, यहाँलाई के लाग्छ? धन्यवाद कार्यक्रम सञ्चालक बुद्ध टेलिभिजनका वरिष्ठतमीको पत्रकार आदरणीय विक्रम खड्काज्यू। सर्वप्रथम त म नेपाली कङ्ग्रेस तिलोत्तमा नगर समितिलाई र मेरो मलाई बोलाएर यहाँ आफ्नो कुराहरू राख्ने जुन मौका दिनुभएको त्यसलाई पनि सम्बन्धमा पहिला म धन्यवाद दिन चाहन्छु। तिलोत्तमा नगरपालिकाको हकमा भन्नुपर्दा स्थानीय निकायको चुनाव भएको एक वर्ष पुरा भइसकेपछि केही दिन मात्रै आएको छ। यो अन्तरालमा स्थानीय निकाय चुनाव भइसकेपछि स्थानीय निकायमा आएका हाम्रा सम्पूर्ण कार्यपालिकाका सबै पदाधिकारीले सबैले गरेको कामको मूल्याङ्कन गर्ने सवालमा आज जुन कुरा राख्नु पाइएको छ यसको लागि म गौरवको कुरा मान्न ठान्दछु। स्थानीय निकाय चुनाव भइसकेपछि अब विगत 20 वर्षसम्म स्थानीय निकाय चुनाव नहुँदा अहिले फेरि स्थानीय निकाय चुनाव आयो, चुनाव गर्न पाइयो भन्ने जनतामा ठुलो उत्साह थियो। उत्साह खासा जनता चुनावमा भाग लिए। परिणामस्वरूप चुनाव कसले जित्ने कसले हार्ने भन्दा पनि चुनाव जसले जित्यो त्यसले तपाईँ जनतालाई ठुलो राहत र जनताले अनुभूति हुन्छ भन्ने कुरो जनताले महसुस गरेका थिए। तर सम्भवतः तिलोत्तमा नगरपालिकामा जनतालाई सुविधा त्यसबेला जनताले पाउनुपर्ने राहत र जनतालाई तपाईँको केही राहतको अनुभूति हुन्छ भन्नुभन्दा पनि अहिले आएर तिलोत्तमा नगरपालिका जनता तडपिएका छन्। जस्तै कि तिलोत्तमा नगरपालिकाले जुन अब सुरुवात केबाट गर्यो भन्दाखेरि जनताबाट कर लिने र जनतालाई तडपाउने काम जुन गर्यो त्यसको लागि तपाईँको तिलोत्तमा नगरवासी सम्पूर्ण जनताहरू अहिले एकदम शीत तडपिएका छन्। सहज कर भन्ने कुराको प्रसङ्गमा चाहिँ हामी सुन्छौँ विभिन्न विश्वका धेरै मुलुकहरूले पनि कर लिन्छन्, होइन, समयानुकूल कर लिन्छन् र त्यो कर बापत सेवा प्रवाह उनीहरू गर्छन्, राज्य चल्ने करबाट पनि हो। कर लिने सन्दर्भमा चाहिँ यहाँहरूको यत्रो ठुलो आपत्ति चाहिँ किन? राज्यले कर जनतासँग र हरेक उद्योगीहरूसँग कर लिनुपर्ने उसको नैसर्गिक अधिकार हो, जनताले तिर्नु पनि पर्छ, कर नतिरिकन राज्य चल्दैन। कर तिर्नेका नाउँमा अब अहिलेसम्म यो देशमा जनताले कर तिर्दै आएका थिए, जसरी सहज किसिमले कर तिरेका थिए त्यो कर तिरेको जनताले धेरै राज्यले यसरी कर तिर्यो लगायो भनेर जनता त्यति तडपिएका थिएनन्, त्यति जनतालाई तपाईँको तडपाईको अनुभूति भएको थिएन। जब स्थानीय निकाय चुनाव भइसकेपछि तिलोत्तमाको हकमा जब स्थानीय निकाय चुनाव भएर हाम्रा मेयर उपमेयरदेखि सम्पूर्ण वडाध्यक्षहरू लगायत सबै आइसकेपछि नगर पालिकाको जुन नगर सभाबाट जुन कर लिने जुन किसिमको निर्णय गरियो यस्तो किसिमको निर्णय गरियो कि विगतका सरकारले विगतको राज्य सञ्चालनमा गर्दै रहँदा जुन एकीकृत सम्पत्ति कर नभएर सामान्य मालपोतको कर लिइ कर मालपोत लिइन्थ्यो
त्यसै गरेर घरको एक तला घरको 100 र दुई तला घरको 200 गरेर यसरी सामान्य कर लिइन्थ्यो र राज्य चलिएथ्यो भने अहिले स्थानीय चुनाव भइसकेपछि एक हैन तपाईको हजार गुणा कर वृद्धि गरेर हजार गुणा कर बढी लिएको छ जनताहरूले कर तिर्न नसकेर जनता एकदम सिद्ध आत्मसाई भएका छन् जनता तडपिएका छन् भनेको कर एकैचोटी धेरै वृद्धि गरियो भन्न खोज्छु कर एकैचोटी धेरै वृद्धि यतिसम्म गरियो कि एउटा तपाईको कमसेकम जनताले कर्मशः कर लिदै जानी करलाई तमे जनताले कर तिर्नु पर्छ भन्ने थाहा हुँदा हुँदै पनि त्यो कर्मशः गर्नुपर्नेमा एकन चाहिँ एकदम सि छलाङ मारेर कर अधिक लिएर जनताहरू तिरुत्तम बासीहरू एकदम सि अहिले तडपिएका छन् यो कर वृद्धिका विषयमा अहिले देशैभरि स्थानीय तहले वृद्धि गरेको करका सम्बन्धमा आलोचना भइरहेको छ कतिपय एकीकृत सम्पत्ति करका सन्दर्भमा राज्यले पुनर्विचार गर्ने भनेर पनि परिपत्र गरेको अवस्था पनि रह्यो यहाँले भन्दिनुस् कुन शीर्षकमा एकैचोटी यदि धेरै वृद्धि गरेको तिरुत्तमको हकमा चाहिँ त्यस्तो अनौठो अथवा अत्यधिक वृद्धि गरिएको कुनै एक दुईटा शीर्षक छ यहाँसँग तिरुत्तम नगरपालिकामा तपाईँ हामीले एउटा आधार के लिन्थ्यो भने अब जग्गाको बारेमा मालपोत कार्यालयले आफ्नो तपाईँको मूल्याङ्कन हरेक ठाउँको भिन्न भिन्न मूल्याङ्कन गरेर तपाईँ मालपोत लिन्थ्यो त्यही हिसाबले तपाईँको जनताले कर तिरेका थिए अहिले आएर एकैचोटि मालपोत क मालपोतले गरेको मूल्याङ्कन 20 लाख छ भने तिरुत्तम नगरपालिकाले 40 लाख 50 लाखको मूल्याङ्कन गरेर कर लिन सुरुवात गर्यो उदाहरणस्वरूप तिरुत्तम नगरपालिका वडा नम्बर 5 मणिरामको हकमा मालपोतले 46 लाख मूल्याङ्कन राखेर कर लिने भनेर मालपोतले राखेको ठाउँमा एकैचोटि 69 लाख लिने भनेर तिरुत्तम नगरपालिकाले निर्णय गरेर खाका बनायो त्यो निर्णय गरेर सबै ठाउँमा तपाईँ कर अधिकांश कर तपाईँको लिने भनेर उसले जुन बनायो त्यसपछि गएर नेपाली कङ्ग्रेसले जब यो कर लिने कुरो आयो जब नगरपालिका कर लिँदैछ भन्ने सुन्नमा आयो त्यसपछि नेपाली कङ्ग्रेसले विभिन्न चरणमा हामीले कतिपय ठाउँमा जस्तै कि ड्राइभर टोल त्यसपछि गएर हामीले कोटियावा चोक सेमरा बजार त्यसपछि गएर त शिवपुर बजारदेखि लिएर हरेक ठाउँमा हामीले यो कर अधिकांश बढी कर भयो यो कर लिन पाइँदैन जनताहरू यसरी तडपाउन पाइँदैन जनताको ढाड सेकिएको छ यो किन गर्यो यो गर्न पाइँदैन भने हामीले तपाईँ विरोधका कार्यक्रमहरू पनि गऱ्यौँ हाम्रा विरोध कार्यक्रम भइसकेपछि हामीलाई कहीँ कतै एकाखा सोद्धा पनि सोधिएन न त कर लिने बेलामा हामीसँग सल्लाह परामर्श लियो आफू मनखुसी गरेको थियो पछि गएर हाम्रै विरोधका कारण नेपाली कङ्ग्रेसले ठाउँ ठाउँमा विरोध गरिसकेपछि नगरपालिकाले फेरि आफू खुसी गरेको कर फेरि तपाईँ त्यसलाई कर आफूले निर्धारण गरेको करलाई घटाएर उसले पछि कर कम लिने त भन्यो तर पनि राज्यले जब एकीकृत सम्पत्ति कर लिन हुँदैन भनेर अर्थमन्त्रीज्यूले आफ्नो बजेट भाषणमा पनि यो कर लागु हुँदैन कर लिन हुँदैन भन्दा भन्दै पनि तिरुत्तम नगरपालिकाले स्वायत्त शासन ऐन अन्तर्गत हामीलाई स्थानीय निकायले दिएको अधिकार हो भनेर लिन खोजेको थियो हामीले विरोधका बावजुद पनि अहिले आएर जुन एकै सम्पत्ति कर नभएर भन्न घर जग्गा कर भनेर भन्छ तर स्वरूप त्यही नै लिएर तपाईँको कर बढी लिएको छ जनता हतोत्साहित भएका छन् आत्तिएका छन् हाम्रो विरोध भइराखेको छ भोलिका दिन हामी विरोध गर्दैछौँ आगामी दिनमा हामीले भिन्न किसिमको विरोध एकदम उसलाई जबसम्म यो कर पुरानै रकमले मालपोतका हकले लिँदैन जब यसरी जनतासँग ढाड सक्ने काम गरिन्छ तबसम्म हाम्रो विरोध भयावह किसिमले हामीले तदारुकतासँग हामी विरोध गरिन्छ भन्ने कुरा हामी निर्णय पनि गरेका छौँ सहजु जस्तो स्थानीय सरकारलाई मजबुत बनाउने स्थानीय सरकारले गर्ने काममा रचनात्मक सहयोग गर्ने दायित्व पनि प्रतिपक्षीको हुन आउँछ होइन यहाँहरू त्यहाँ प्रतिपक्षको भूमिकामा पनि हुनुहुन्छ प्रतिपक्षी दलले सकारात्मक सहयोग चाहिँ के गर्नुहुन्छ हामीले तिरुत्तम नगरपालिकालाई हराभरा नगरपालिका सुन्दर नगरपालिका त्यसै गरेर तपाईँको यो तिरुत्तम नगरपालिकाको एउटा पहिचानले नगरपालिका बनाउनुपर्छ भन्ने हाम्रो पनि घोषणा पत्रमा रहेको छ हामी पनि त्यही सोचमा छौँ हामीले पनि रचनात्मक कामको राम्रो कामको हामीले पनि सहयोग समर्थन गर्छौँ उदाहरणस्वरूप कतिपय कुराहरू एउटा दुईवटा कामहरू तिरुत्तम नगरपालिका गरेको हामीले त्यसमा हामीले आफै पनि राम्रो काम भएको भनेका छौँ तथापि त्यो तपाईँको
सबै खुर्सानी सबै किसिमको राग खुर्सानी खायो भन्दा अझल तीर्थ नगरकाले सेना तिना कामहरू उसले रचनामा काम गरेको भए तापनि यो करले गर्दाखेरि र जनतालाई कुनै किसिमको नगरपालिकाले राम्रो काम गर्यो भन्ने अनुभूति भएको छैन. जनताले एकदम सिधै यो नगरपालिकाले कर बढी लगायो हामीले उठीवास बनायो भनेर तपाईँको उद्योगीहरू त्यत्तिकै तडपिएका छन्. अब यो तीर्थ नगरपालिकामा उद्योग सञ्चालन गर्न नसक्ने भइयो भन्ने कुरो आइराखेको छ. बाहिरबाट आउने उद्योगीहरूले कतिपय उद्योग खोल्नलाई तिलुत्तमा नगरपालिकामा जग्गा किनेर तपाईँको राखेका छन् उद्योग खोल्नेको नाममा, तर तिलुत्तमा नगरपालिकाको यो रवैयाले गर्दाखेरि वा त्यहाँ कुनै किसिमको बाहिरी उद्योगपतिहरू आएर उद्योग खोल्न पनि अहिले उनीहरू हिचकिचाइराखेका छन्, उनीहरू पछि पर्ने भएको जस्तो किसिमको महसुस भएको छ. त्यस कारणले कतिपय सानातिना कुराहरू रचनामा काम गरेकोमा हामीले समर्थन गरेका छौँ. हाम्रो दायित्व राम्रो काम गर्नेलाई समर्थन र नराम्रो काम गर्नेलाई विरोध हाम्रो दायित्व हो. हामीले नराम्रो काम तपाईँको सानातिना काम राम्रो गर्यो तर त्यसले गर्दा ठुला ठुला कामहरू नराम्रो काम गरिसकेपछि हामीले यो राम्रो काम गरेको कुनै औचित्य हामीले महसुस गरेका छैनौँ. अब स्थानीय सरकारको काम जनतासँग सबैभन्दा नजिकको सम्बन्ध जनताको सबैभन्दा बढी पहुँच पुग्ने स्थानीय सरकार पनि हो. अब तिरुत्तमा नगरपालिकामा हिजो चुनाव लड्दाखेरि विभिन्न दलहरूले आफ्ना चुनावी घोषणापत्र सार्वजनिक गरे, जनतासँग कबुल गरे. अहिलेको सरकार ती घोषणापत्र मुताबिक अगाडि हिँडेको जस्तो छ अथवा चुनावी नारा त्यति बेलै नारामै सीमित भए? तिलुत्तमा नगरपालिका मात्र नभएर समग्र नेपालको हिसाबमा हेर्ने हो भने प्रदेश केन्द्र र स्थानीय निकाय चुनावमा हरेक तपाईँको पार्टीले आफ्ना तपाईँ घोषणापत्र जारी गरेका थिए. नेपाली कङ्ग्रेसले पनि हामीले गरेको घोषणापत्र जारी गरेका थियौँ. त्यसैमा पनि अहिले केन्द्रमा नेकपाका नाउँमा सरकार बनेको छ, केन्द्रीय सरकार. स्थानीय निकायमा अधिकांश तपाईँको नेकपाकै सरकारहरू छन्. त्यसपछि गएर अहिले आएर स्थानीय निकायमा हेर्ने हो भने अधिकांश तपाईँको नेकपाकै तपाईँको मेयर उमेरदेखि लिएर हरेक सञ्चालन भइरहेको छ. अहिले हेर्ने हो भने नेपाल अधिराज्यभरि नै तपाईँको केन्द्रीय कर, प्रदेश कर, स्थानीय करले गर्दाखेरि जनता यतिसँग तडपेका छन्. यो होइन कि नेपाली कङ्ग्रेस यो ऊ पार्टी भन्ने होइन, सारा जनताहरू सबै जनताहरू तपाईँ तडपेका छन्. उदाहरणस्वरूप मैले अस्ति भर्खर नै वीरगन्जमा उद्योग वाणिज्य महासङ्घको एउटा तपाईँ कार्यक्रममा उद्योग वाणिज्य महासङ्घले तपाईँको करको बारेमा एउटा कार्यक्रम राखेको थियो. अधिराज्यभरिकै उद्योगी व्यवसायीहरू त्यहाँ जम्मा भएका थिए. म पनि त्यो एउटा तिलुत्तमा उद्योग वाणिज्य सङ्घको वाणिज्य उपाध्यक्ष भएको कारणले त्यहाँ गएर जुन किसिमको एउटा उद्योगीहरूले तपाईँ आफ्नो कर वृद्धि गरेर हदै गऱ्यो, सरकारले तपाईँ हामीलाई तपाईँको अवस्था उद्योगहरू सञ्चालन गर्न नसक्ने स्थिति पुर्यायो भनेर भनिरहँदा वर्तमान सरकारका नेकपाका तपाईँको अध्यक्ष बनाउँदा, अध्यक्ष नै हुनुहुन्छ उहाँ, हुन त कुनै पनि उसको अध्यक्ष एउटा नै हुन्छ, अहिले आएर तपाईँको दुईवटा अध्यक्ष हुनुहुन्छ उहाँहरू. अध्यक्ष कमरेड प्रचण्डले यसरी उहाँले आफ्नो कुरो राख्नुभयो, यो प्रदेश केन्द्र र स्थानीय निकायले तीन तहको कर तिर्दाखेरि जनता तडपिए, जनताले धेरै मार परेको छ, यो राम्रो काम होइन भनेर स्वयं सरकारमा बस्ने प्रमुख दायित्व भूमिका निभाउने अध्यक्षले त्यस्ता कुराहरू गर्दाखेरि तपाईँको यो देशमा यो वर्तमान सरकारले देश कसरी हाँक्ने भयो, त्यसरी कसरी सञ्चालन गर्ने भयो, एउटाले एक थोक कुरा गर्छ, अर्काले अर्को कुरा गर्छ, यो उखानेमा चल्ने जुन किसिमको हिजो उखान टुक्का गरेर यो देश सञ्चालन गर्न भनेर जनतालाई भ्रमित बनाएर जसरी अहिले त्यतिखेर तपाईँको स्थानीय चुनावभन्दा पहिला जसरी तपाईँको जनतालाई भ्रममा पारिएको थियो, जनतालाई झुटा आश्वासन दिएको थियो, अहिले यहाँ सत्य साबित के भएको छ भने यो अहिले वर्तमान बनेको सरकार जनतालाई झुटा आश्वासन दिएर जनतालाई तपाईँको एउटा नचाहिँदो भ्रम फैलाएर तपाईँ बनेको रहेछ, अहिले यो केही गर्न सकेन भन्ने कुरो ज्वलन्त उदाहरण अस्ति भर्खरै एक हप्ता पनि भएको छैन तपाईँ वीरगन्जमा भएको उद्योग वाणिज्य महासङ्घको कार्यक्रममा प्रचण्डजीले जुन बोलेको अभिव्यक्ति थियो त्यसले पनि के सत्य साबित भएको छ भने अब यो सरकारले स्थानीयदेखि लिएर प्रदेश र केन्द्रमा आफूले सरकार चलाउन यसले अब नसक्ने स्थिति आयो, अब यो सरकार अत्तालिएको छ भन्ने कुरो त्यही सत्य साबित भएको म जानकारी गर्न चाहन्छु. अब यो त देशैभरिको कुरा भयो, स्थानीय स्तरमा जनताहरू अत्यन्तै प्रताडित भएको कुरा यहाँले गरिरहनु भएको छ. यी जनताहरूलाई मलम लगाउने काममा
नेपाली कंग्रेसको तर्फबाट के खालको भूमिका रहन्छ आगामी दिनमा? आगामी दिनमा नेपाली कंग्रेसले तिलुत्ता नगरपालिका भित्र जुन किसिमको काम कारबाही हुन्छ त्यसलाई निगरानी गरेको हुन्छ, निगरानी गरिराखेको छ, कुन चीजमा उसले सकारात्मक काम गर्छ नेपाली कंग्रेसले समर्थन गर्छ, नकारात्मक काम गर्ने यस्ता कामहरू गर्छ यदि भने हामी त्यसको घोर विरोध गर्दछौँ। त्यसलाई तिलुत्ता नगरपालिकालाई हामीले ठाउँमा ल्याउनलाई हामीले जनता उतार्छौँ, हामीले सकारात्मक काम गरेन यदि भने त्यसपछि गएर तिलुत्ता नगरपालिकाका लाई हामीले आफ्नो तपाईँको जनताको जुन किसिमको एउटा राहत पाउने काम हो त्यसको लागि हामीले तपाईँको पूर्ण रूपले हामी लाग्छ। तर तपाईँहरू कतिपय स्थानीय सरकार प्रमुखले गरेका कामहरू, सकारात्मक कामहरू, रचनात्मक काममा पनि खुलेर प्रशंसा गर्न सक्नु भएन भन्ने आरोप छ तपाईँहरूमाथि। जस्तो मेयरले तलबै नलिएको छात्रवृत्तिका लागि प्रदान गरेका कुराहरू पनि छन्, यस्ता कतिपय कुराहरूमा सकारात्मक ढङ्गले प्रशंसा गर्न चाहिँ किन सक्नु भएन? त्यसमा त यस्तो छ नि तपाईँको के हो भने हाम्रो तिलुत्ता नगरपालिकाका मेयर आदरणीय वासुदेव घिमिरेज्यूले आफूले पाउनुपर्ने वर्ष दिनभरिको राज्यले तोकेको पारिश्रमिक मध्येबाट तिलुत्ता नगरपालिकामा रहेका सामुदायिक 44 सामुदायिक विद्यालयहरूलाई तपाईँ छात्रवृत्ति वितरण गर्ने भनेर उहाँले एउटा कुरो ल्याउनु भएछ। त्यसै गरेर त्यो कुरो जानकारी पनि सबैलाई जानकारी गराएर अस्ति भर्खरै एउटा कार्यक्रममा मलाई पनि बोलाउनु भएको थियो। तर के मैले त्यहाँ मैले उहाँले गरेका कामको त मैले राम्रै काम गर्नुभयो मैले पनि भने, मैले पनि त्यसको प्रशंसा गरेँ। तर के भन्दाखेरि उहाँले प्रत्येक दिनमा 3-4 बैठक बस्छन् र तपाईँको त्यो बैठक बापत लिएको पारिश्रमिक पनि सायद भत्ता पनि छ होला, त्यो पनि नलिएर यदि उहाँले साँच्चै नै तिलुत्ता नगरपालिकाभित्र रहेका जनतालाई र सामुदायिक विद्यालयदेखि हरेक जनतालाई उहाँले यदि सेवाको भावनाले उहाँले तपाईँको सेवा गर्ने उहाँले चाहना हो यदि भने उहाँले लिने प्रत्येक बैठक बराबरको जुन किसिमको बैठक भत्ता छ सायद उहाँले लिनुभएको छैन, त्यो बैठक भत्ताको बारेमा मलाई यकिन थाहा छैन। तर त्यो पनि नलिँदा उहाँले घोषणा गर्दा राम्रो हुन्थ्यो। वर्षभरिमा बैठक भत्ता तपाईँको तिनवटा चारवटा बैठकमा भत्ता लिने, त्यसै गरी दाएर तपाईँको राज्यबाट पाउनुपर्ने सुविधा जुन पाउनुपर्ने रकम हो तलब हो त्यसको त मैले स्कुललाई मैले बाँड्छु भनेर लोकप्रियता कमाउन खोज्ने उता गएर भित्र आन्तरिक हिसाबले तपाईँ बैठक भत्ता लिने हो भने त्यसको कुनै औचित्य जस्तो लाग्दैन। तथापि उहाँले गरेको त्यो कामको प्रशंसा नै हामीले गरेर भाषणमा नै मैले मेरो आफ्नो मन्तव्य नै मैले कुरो गरेको थिएँ, त्यो राम्रो काम हो। तर यो एउटा काम केही पनि गर्न पर्थ्यो उहाँले भने यदि सामुदायिक विद्यालयहरूलाई उहाँले तपाईँ साँच्चीकै माथि उकास्नको लागि सामुदायिक विद्यालयहरूभन्दा तपाईँ यो विद्यालयहरू अब कहानी हो भने छात्रवृत्ति कोष त तपाईँ नगरपालिकाले नै खडा गरेर पनि दिन सक्थ्यो नि। यो पनि मैले तपाईँको त्यस दिन अलिकति मैले भनिनँ, तथापि उहाँले यदि साँच्चै नै उहाँले लिनुपर्ने दैनिक बैठक भत्ता पनि लिन्न मैले भनेर घोषणा गरिदिएको भए अझ राम्रो हुने राम्रो हुने थियो भन्ने कुरो मैले। अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ, जुन तिलुत्तमा नगरपालिकाको विषयमा यहाँले कुराकानी गर्नुभयो, आगामी दिनमा 1 वर्ष सकियो, अझै 4 वर्ष बाँकी छ स्थानीय सरकारको, यो 4 वर्षमा अझ बढी मैत्रीपूर्ण सम्बन्ध स्थापित गर्ने त्यहाँका राजनैतिक दलहरूसँग पनि सहकार्य गरेर तिलुत्तमालाई विकासका रूपमा नमुना नगरपालिका निर्माणका लागि चाहिँ नगरपालिकाले के गर्नुपर्छ, यहाँहरूको भूमिका के हुन्छ? तिलुत्ता नगरपालिकाले यदि साँच्चीकै तपाईँको सबै दललाई समेटेर सबैसँग सहकार्य गरेर सबैसँग तपाईँको बसेर छलफल गरेर हरेक कामहरू गर्न यदि चाहन्छ यदि भने नेपाली कङ्ग्रेस त्यसको लागि तपाईँ विरोधको बावजुद विरोध गर्ने होइन। तर कतिपय कुराहरू तपाईँ आफू खुसी तपाईँ अहिलेसम्म नेपालभरि नै नभएको एउटा तपाईँको एउटा तिलुत्ता नगरपालिकाले जस्तो उदाहरणस्वरूप त्यही सैना मैना नगरपालिकामा 1 करोड बराबरको 1000 कर लिने भने नगरपालिकाले कर लिएको छ, निर्णय गरेको छ। भैरव नगरपालिका बुटवल उमा नगरपालिकाभन्दा तिलुत्ता नगरपालिकामा कर बढी लिने भनेर ऊ गरेको छ। पता नै के नै हो उसले तपाईँको एकैचोटि जनतालाई तपाईँको तडपाएर नै तपाईँको विकास गर्छु र भोलि म लोकप्रिय बन्न खोजेको भनेको हो या भोलि गएर तपाईँको नगरपालिका पछि गएर आफू नै केन्द्रीय सरकार जसरी अहिले तपाईँको अलोकप्रिय भन्दै गएको छ त्यस्तै बन्न खोजेको हो, यो कुरो हामीलाई भन्नु छैन। सबैलाई समेटेर हामीलाई सबैलाई बोलाएर अन्य दलहरूलाई समेटेर
जुन काम कारबाही हुन्छन् त्यो भयो यदि भने त्यसको लागि हामी तपाईँको सकारात्मक कामको लागि हामी तपाईँको पक्कै पनि पूर्ण समर्थन रहन्छ. नकारात्मक काम त हामी कहिल्यै पनि हामी समर्थन गर्दैनौँ. किन भन्दाखेरि हाम्रो दायित्व नै सकारात्मकलाई समर्थन, नकारात्मकलाई विरोध गर्ने हाम्रो दायित्व. हस्, निकै महत्त्वपूर्ण समय सान्दर्भिक कुराकानी र छलफलका लागि हाम्रो स्टुडियोसम्म आइदिनु भयो. यहाँलाई धेरै धेरै धन्यवाद. मलाई बोलाएर यो बुद्ध टेलिभिजनले जसरी मलाई तपाईँ त्रिलोत्तर नगरपालिकाको हकमा अहिले वर्तमान परिप्रेक्ष्य ज्वलन्त तपाईँको त्रिलोत्तरमा नगरवासीहरू तडपिएको करको बारेमा जहाँ कि त्यो करभन्दा पनि एउटा मान्छे मर्यो, मान्छेको तपाईँको मृत्यु दर्ता प्रमाणपत्र नभई नहुने अति आवश्यक चिज छ. मृत्यु दर्ता प्रमाणपत्र लिन जाँदाखेरि पनि घर जग्गा सारा करहरू नतिर्ने एउटा मृत्यु दर्ता प्रमाणपत्र समेत रोकिएको छ. तपाईँ जन्म दर्ता रोकिएको छ. सबै कामहरू रोकेर पहिला करतिर मात्रै तपाईँ मृत्यु दर्ता लैजाऊ, जन्म दर्ता लैजाऊ भनेर यसरी उ गराएको छ. जनता तडपाएको छ. यसको लागि मेरो अभिव्यक्ति दिन मैले आफ्नो कुराहरू राख्नलाई यो आदरणीय यो बुद्ध टेलिभिजन र यहाँ सञ्चालक हाम्रो विक्रमजीले जसरी मलाई यहाँ एउटा समय दिनुभयो, मलाई बोलाएर मेरो आफ्नो कुरा भन्न राख्ने मौका दिनुभयो, यसको लागि सम्पूर्ण बुद्ध टेलिभिजन परिवार र आज यो वरिष्ठ सत्र पल्ला सल्लाहकार पत्रकार विक्रमजीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु. र यो यस्ता कुराहरूमा भोलिका दिनहरू पनि हामीले हाम्रा आफ्ना कुराहरू राख्नको लागि फेरि फेरि पनि यहाँ मौका दिनुभएकोमा अवश्य आएर आफ्ना कुराहरू राख्नेछु भन्ने कुरो राख्दै म अन्तमा यही कुरो राख्न चाहेँ. धन्यवाद. धन्यवाद आदरणीय दर्शक महानुभावहरू. आज हामी कुराकानी गऱ्यौँ. स्थानीय सरकार निर्माण भएका एक वर्ष पुगेको छ र यो एक वर्षको अवधिमा स्थानीय सरकारका सन्दर्भमा कर लगायतका विषयमा आलोचना पनि भएका छन्. आज हामी छिमेकी नगरपालिका तिलोत्तमा नगरपालिकाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ. यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिका नेपाली कङ्ग्रेसका नगर सभापति हरिलाल पाण्डे. उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्. नमस्ते.